साथीहरू नमस्ते। आज चाहिँ बौद्ध महोत्सव हुँदैछ है। यहाँनिर पुरा सजिसजाउ छ है। गेटमा फुल त्यो गेट बनाएर यसरी बौद्ध महोत्सवलाई स्वागत गर्दै हुनुहुन्छ। गेटबाट इन्ट्री गरिसक्यो। बौद्ध स्तूपबाट देख्न सक्नुहुन्छ है। आज बौद्ध महोत्सव हुँदैछ। साह्रै रमाइलो गर्नेवाला छ। तपाईँहरू यहाँ आउनका लागि आह्वान गर्दछु। आज बौद्ध महोत्सव हुँदैछ। देख्न सक्नुहुन्छ यसै विभिन्न ठाउँबाट मान्छेहरूको आगमन हुँदैछ। संस्कार संस्कृति मौलिक परम्परागत सामग्री प्रदर्शन। यहाँनिर तामाङको सांस्कृतिक परम्परागत सामग्रीहरू पुस्तकहरू यहाँनिर यसरी राखिएको छ। काठबाट बनाएको हो। एकदमै राम्रो छ। यहाँनिर ठेकी पनि छ है। मस्ती छ, ठेकीहरू राखिएको छ। यो रक्सी पार्ने भाँडो हो यो है। नेपोङ राखिएको छ। नेपोङ हो यो। जोरपोङ, तामपोङ, डम्फु राखिएको छ। बरुवा राखिएको छ। बत्ती बाल्ने राखिएको छ है। महारथी टेलर्स एन्ड बुटिक। महारथी टेलर्स एन्ड बुटिकको यहाँ सामानहरू यसरी राखेको छ बेच्नलाई। पर्सहरू, लुगाहरू एकदमै राम्रो छ। तपाईँहरू किन्ने भए आउनुहोस् है। यो महारथी टेलर्स एन्ड बुटिक होइन। तपाईँहरू देख्न सक्नुहुन्छ है। यो बाँसबाट बनिएको हामी मेला महोत्सवमा, नेपालको मेला महोत्सवमा विशेष गरेर हामी 15-20 वर्षदेखि अपाङ्ग, एकाल महिला, विपन्न महिला र पिछाडिएका महिलालाई विशेष तालिम दिएर नेपालमा 15-20 वर्षदेखि चाहिँ यो काम गर्दै आछौँ। विशेष गरेर हामी नेपालभरि यो महोत्सवहरू सञ्चालन गर्छौँ। कहिले आयोजना गर्छौँ, कहिले सहभागी हुन्छौँ। त्यस क्रममा अहिले बौद्धमा आछौँ। विशेष गरेर नेपाली
उत्पादनको 100% बिक्री वितरण केन्द्र हो हाम्रो चाहिँ। हामी नेपाली प्रडक्ट मात्रै बेच्छौँ, हामी अरू मिक्सअप बेच्छौँ। र विशेष गरेर हामीले यो ठाउँमा तपाईँको आन्तरिक र बाह्य पर्यटकहरू प्रशस्त आउने भएको हुनाले यहाँ स्टल राखेका छौँ। र विशेष गरेर यहाँ चाहिँ विशेष झाँकी र तपाईँको यहाँको वेशभूषा र खानाको महोत्सव हुनेछ। यसलाई हामीले प्रचार र प्रबन्धन गर्नु जरुरी छ। सर र भनिदिनुहोस् त यो के हो? यो अब यो बाँसको टोपी हो, बेम्बोको टोपी हो। यो चाहिँ अब विशेष गरेर मरमसला कुट्ने आलु कुट्ने हो। यो चाहिँ डेकोरेसनको घर हो। यो प्राविधिक शिक्षा नेपालमा सरकारमा यो सरकारले गर्नुपर्ने काम हो है। यो अहिले हामीले 15-20 वर्षदेखि एउटा प्राविधिक शिक्षालाई विद्यालय जस्तो विद्यार्थीलाई पढाइ मात्रै झोला बोक्दै बोक्ने होइन कि प्राविधिक शिक्षा पनि हुनुपर्छ भनेर हामीले यो काममा लागिरहेको छौँ। यो वास्तवमा सरकारले गर्नुपर्ने काम हो। यो तपाईँको काठहरू नेचुरल काठहरूको चाहिँ तपाईँको कटिङ बोर्ड हो। तपाईँको यो चाहिँ अब खानी कटरहरू भयो। यो चाहिँ खानी हाम्रो पुरानो जमानाको चाहिँ तपाईँको काठबाट बनाएको यो यहाँ विभिन्न काठ छ, सिसौ छ, दार छ, करङ छ र विभिन्न किसिमको आँप छ, विभिन्न किसिमको छ। र नेपालमा सकेसम्म हामीले 100% नेपाली सामान मात्रै बेच्छौँ। हाम्रो चाहिँ म देख्नु तपाईँको बोर्ड पनि त्यहाँ देख्नु सक्नुहुन्छ। अनि यता बाँसको हो। यो चाहिँ के हो? पुरै रुद्राक्षबाट बनेको। यो नेपालमा प्रशस्त चाहिँ रुद्राक्ष हुन्छ, त्यसलाई चाहिँ हामीले यो मोडिफाइड गरेर यसको पनि ब्रान्ड गर्न लाग्छौँ हामीले। यस्तो पनि ब्याग टोकरी बोकेर हजुर, यसको हाम्रो धेरै आइटम बन्छ। यसको हाम्रो 100 आइटमभन्दा बढी पर्छ। अहिले भ्याइएन। हामी भर्खर महोत्सवमा चाहिँ नेपालका महोत्सव गरेर भर्खर सकेर बसेको हुनाले अहिले महोत्सव सुरु भएको होइन, त्यस कारण चाहिँ यसको 300 रुपियाँ। ठिक छ। यो सबै नेपाल यो 500 रुपियाँ। मै उत्पादन भएका सामानहरूबाट बनिएका केही सामग्रीहरू रहेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नेपाली प्रकृतिमा भएका साधन स्रोतलाई प्रयोगमा ल्याई बढीभन्दा बढी रोजगारी सिर्जना गरौँ भनेर त्यहाँ लेखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ नेपाली होममेड चक्लेटहरू यहाँनिर यसरी राखिएको छ। यो सबै होममेड चक्लेट हो। त्यसै पैसा यो चाहिँ सबै मिक्स छ, मिल्क अनि डार्क अनि सानो सानो कि यता यस्तो नेपाली छ। होममेड चक्लेट। 45, 10,000. यहाँ भिजन कन्सर्नले यो आँखाको उपचार हो निःशुल्क आजको लागि सर्भिसको लागि हो क्या? हजुर यहाँ फ्री आई चेकअप पनि छ है साथीहरू। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पनि एउटा ह्यान्डिक्राफ्ट हो। एकदमै राम्रो छ, एकदमै राम्रो कलाबाट बनेको छ। यो काठमा कुदिएको बुट्टाहरू एकदमै राम्रो छ है, तपाईँ देख्न सक्नुहुन्छ है। यो पनि सेलमा राखिएको छ आज बौद्ध महोत्सवमा। तपाईँहरू आएर यसलाई किनेर आफ्नो घरमा पनि राख्न सक्नुहुन्छ। यो सजाउन पनि सक्नुहुन्छ र झ्यालमा पनि राख्न सक्नुहुन्छ। यो तर सानो सानो छ, यो प्रायः सजाउनकै लागि हो। एकदमै राम्रो छ यो ह्यान्डिक्राफ्टहरू यसरी राखिएको छ है। यहाँ रत्न ह्यान्डिक्राफ्टका सामानहरू राखिएको छ है। लम्बुको हो यो। रत्न ह्यान्डिक्राफ्ट भनेर लेखेको छ। यो लम्बु जातिको चाहिँ ह्यान्डिक्राफ्टहरू हो भनेर छ। यहाँबाट देख्न सक्नुहुन्छ करुवा देख्नुहुन्छ, लोटा छ, यो अचार कुरा होला होइन, दरबार होला। यो कयु होइन, यो बिहा गर्दाखेरि हाम्रो चाहिन्छ यो क्या। के भन्छ यसलाई? यो धम्बे भन्छ। धम्बे? धम्बे। यसलाई के भन्छ? यसलाई तिब्री। तिब्री त्यो चिया भोटे चिया। भोटे चिया ए हजुर। यसमा पकाउने हजुर है, अन्त यसमा घोल्ने, यसमा अन्त यसमा हाल्ने, अन्त यो फुल चाहिँ अहिले आएको छैन हालेर खाने चाहिँ। यो सबै तपाईँहरूको यो समाजमा युज हुने यो डोको हाम्रो मल बोक्ने, हजुर मकै भचाउँदा यो चाहिँ हाम्रो आलु खन्दाखेरि आलु हाल्ने, अन्त यस्तोहरू हाल्ने बस्केट। निकै राम्रो छ है। अन्त यो चाहिँ मकैको जाँड यहाँ दिने क्या। मकैको जाँड खानको लागि। अन्त मकैको जाँड यसमा हालेर खाने हो फेरि। यो चाहिँ पहिला युज भएको तरबार यो पहिला खुकुरीमा हुँदाखेरि हाम्रो पुरा पहिला बाजेहरूमा। अन्त त्यसको पछि यो चाहिँ के गर्ने? अचार पिन्ने हो कि? होइन, यो देखाउनु मात्रै आलु, अन्त यसमा पकाउने यो देखाउनु मात्रै ल्याएको। मेट्ने हो। यो
राम्रो छ त्यो पनि बेच्ने हो रत्न ह्यान्डिक्राफ्ट तर त्यो किन्ने मान्छे मसँगै बस्नुपर्छ किन्नु पनि सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ यो जति बुढो म पनि त्यति नै बुढो छु ओम तामाङ सुख दुःख शिवा गुठी भनेर छ बौद्धद्वार मार्ग 6 कुरा छ मयुरको प्वाक अनि केराको पात यो चाहिँ अब कसैको आइडिया छैन जसले आइडिया लगायो त्यो राम्रो भइरहेको छ त्यति यस्तो मन्दिर राखेको छ